नमस्ते। 15 पूर्णाङ्क कृषि विकास बैंक लिमिटेडको प्रथम पत्रको द्वितीय खण्ड अन्तर्गत टपिक्स नम्बर 2मा नेपाल राष्ट्र बैङ्कबाट इजाजत पत्र प्राप्त संस्थाहरूलाई जारी एकीकृत निर्देशन र नेपाल राष्ट्र बैङ्कको स्थापना, उद्देश्य, काम, कर्तव्य र अधिकार, विवेकशील नियमन र यसका पालना सम्बन्धी शीर्षकमा 15 पूर्णाङ्कको लागि उपयोगी अति उपयोगी भिडियो। प्रश्न अनुसार शैलीमा छ लगभग केही टपिक्सहरू। एकीकृत निर्देशिकामा न्यूनतम पुँजीकोष सम्बन्धी व्यवस्था कस्तो रहेको छ भनेर 10 नम्बरको सोध्न सक्छ, होइन? एकीकृत निर्देशिकामा न्यूनतम पुँजीकोष सम्बन्धी कस्तो व्यवस्था छ भनेर सोध्यो भने उत्तरमा हामीले यसरी लेख्न सक्छौँ। न्यूनतम प्राथमिक पुँजी तथा पुँजीकोष कायम गर्नुपर्ने व्यवस्था। न्यूनतम प्राथमिक पुँजी तथा पुँजीकोष कायम गर्नुपर्ने व्यवस्था अन्तर्गत क वर्गको लागि क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 र ख र ग वर्गको लागि क्यापिटल एजुकेसन फ्रेमवर्क 2007 अपडेटेड जुलाई 2008 बमोजिम। वाणिज्य बैङ्कहरूले आर्थिक वर्ष 80-81 क्यापिटल एजुकेसित फ्रेमवर्क 2015 मा व्यवस्था बमोजिमको कन्ट्रोलशील बफर कायम गर्नुपर्नेछ। आर्थिक वर्ष 80-81 को अन्त्यसम्म त्यस्तो बफर 0.5% कायम गर्नुपर्नेछ, जसमा अप टु 5.0%, 5 to 6.0.5, 6 to 7.1%, 7 to 8.1.5%, 8 to 9.2% र एबभ 9.2.5%। इजाजत पत्र प्राप्त बैङ्क तथा वित्तीय संस्थाहरूले जुनसुकै समयमा पनि तोकिएको अनुपातमा न्यूनतम पुँजीकोष कायम गर्नुपर्नेछ। इजाजत पत्र प्राप्त बैङ्क तथा वित्तीय संस्थाले जुनसुकै समयमा पनि तोकिएको न्यूनतम पुँजीकोष अनुपात कायम गर्नुपर्नेछ। अर्कोमा छ इजाजत पत्र प्राप्त बैङ्क तथा वित्तीय संस्थाले पुँजीकोषको विवरण प्रत्येक महिनाको मसान्तको वित्तीय विवरणका आधारमा तोकिएको ढाँचामा तयार गरी आन्तरिक लेखा परीक्षणबाट प्रमाणित गराई राष्ट्र बैङ्कको रिपोर्टिङ पोर्टल मार्फत प्रत्येक महिनामा समाप्त भएको 7 दिनभित्र पठाइसक्नुपर्नेछ। इजाजत पत्र प्राप्त बैङ्क तथा वित्तीय संस्थाहरूले पुँजीकोषको विवरण प्रत्येक महिनाको मसान्तको वित्तीय विवरणका आधारमा तोकिएको ढाँचामा तयार गरी आन्तरिक लेखा परीक्षणबाट प्रमाणित गराई राष्ट्र बैङ्कको रिपोर्टिङ पोर्टल मार्फत प्रत्येक महिना समाप्त भएको 7 दिनभित्र पठाइसक्नुपर्नेछ। इजाजत पत्र प्राप्त बैङ्क तथा वित्तीय संस्थाले यस बैङ्कबाट जारी गरिएको इन्टर्नल क्यापिटल एजुकेसन एसेसमेन्ट प्रोसेस गाइडलाइन्स पालना गर्नुपर्नेछ। पुँजीकोष प्राप्त नभएका बैङ्क तथा वित्तीय संस्थाहरूको व्यावसायिक अवस्थाबारे जानकारी लिन यस बैङ्कले आवश्यक ठानेमा मूल्याङ्कन लेखा परीक्षण गराउन सक्नेछ र सो बापत लाग्ने खर्च सम्बन्धित संस्थाले नै भुक्तानी गर्नुपर्ने छ। इजाजत पत्र प्राप्त संस्थाले पुँजीकोष सम्बन्धी निर्देशन पालना नगरेमा शीघ्र सुधारात्मक कारबाही सम्बन्धी विनियमावली 2074 बमोजिम कारबाही हुनेछ। इजाजत पत्र प्राप्त संस्थाले कुनै आर्थिक वर्षको बीचको कुनै अवधिमा तोकिएको अनुपातमा न्यूनतम पुँजीकोष कायम गरेको आधारमा नगद लाभांश तथा बोनस सेयर घोषणा र वितरण गर्न पाइने छैन। यी निर्देशन नम्बर 02/080 कर्जा प्रवाह वर्गीकरण तथा कर्जा नोक्सानी सम्बन्धी व्यवस्थामा एकीकृत निर्देशिका बमोजिम बैङ्क तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने कर्जा सापटको वर्गीकरण र यस बापत
गर्नुपर्ने व्यवस्थाबारे लेख्नुहोस् भनेर 10 नम्बरको प्रश्न आउन सक्छ। एकीकृत निर्देशिका बमोजिम बैङ्क तथा वित्तीय संस्थाहरूले पालना गर्ने कर्जा सापटको वर्गीकरण र यस बापत गर्नुपर्ने व्यवस्थाबारे लेख्नुहोस् भनेर 10 नम्बरका आउन सक्छ। उत्तरमा इजाजत पत्र प्राप्त संस्थाले प्रवाह गरेको कर्जा सापटको इजाजत पत्र प्राप्त संस्थाले प्रवाह गरेको कर्जा सापटको सामा वा ब्याज भुक्तानी हुनुपर्ने भाका नागेको अवधिका आधारमा इजाजत पत्र प्राप्त संस्थाले प्रवाह गरेको कर्जा सापटको सामा वा ब्याज भुक्तानी हुनुपर्ने भाका नागेको अवधिका आधारमा सम्पूर्ण कर्जा सापटलाई देहाय बमोजिम वर्गीकरण गर्नुपर्नेछ। कमा छ सक्रिय कर्जा। सक्रिय कर्जामा निम्न अनुसारका असल र सूक्ष्म निगरानी कर्जा पर्नेछन्। एकमा छ असल कर्जा। असल कर्जामा अमा भाका ननागेका र 1 महिनासम्म भाका नागेका कर्जा वा सापट असल कर्जा हो। मुद्दती रसिदमा धितो गरिएका कर्जा पनि असल कर्जा हुन्। नेपाल सरकारको सुरक्षण पत्र तथा नेपाल राष्ट्र बैङ्कको ऋण पत्रको धितोमा गएका कर्जा वा सापट पनि असल कर्जा मानिन्छ। यीमा छ पर्याप्त सुरक्षणले प्रति ग्राहक बढीमा 10 लाखसम्म प्रवाह गरेको सुन चाँदी कर्जा पनि असल कर्जा मानिन्छ। 2मा छ सूक्ष्म निगरानी कर्जा। अब 1 महिनादेखि 3 महिनासम्म भाका नागेको कर्जा वा सापट सूक्ष्म निगरानी कर्जा हो। आमा 1 महिनाभित्र नवीकरण नभएका वा अस्थायी रूपमा बढीमा 90 दिनसम्म भुक्तानी अवधि बढाइएका अल्पकालीन वा चुक्ता पुँजी कर्जा पनि सूक्ष्म निगरानी कर्जा अन्तर्गत पर्छ। भने यीमा अन्य कुनै पनि बैङ्क तथा वित्तीय संस्थामा निष्क्रिय कर्जामा वर्गीकरण भएको ऋणीलाई प्रभावित कर्जा पनि सूक्ष्म निगरानी कर्जामा राखिन्छ। अर्को यीमा सामा र ब्याज नियमित रूपमा भुक्तानी भए तापनि नेटवर्थ ऋणात्मक भएका लगातार 3 वर्षदेखि खुद नोक्सानीमा रहेको फर्म, कम्पनी वा संस्थालाई प्रभावित कर्जा सूक्ष्म निगरानी कर्जा हो। रु 2 अर्ब वा सोभन्दा बढी रकममा सहवित्तीयकरण कर्जामा परिणत नभएका बहुबैङ्किङ कर्जा पनि सूक्ष्म निगरानीमै पर्छ। र उमा यस बैङ्कले निरीक्षण गर्दा ऋणीको नगद प्रवाह तथा परियोजना सञ्चालनको अवस्था कमजोर भएको आधारमा सूक्ष्म निगरानीमा राख्ने भने निर्देशन दिएका कर्जा पनि यस अन्तर्गत पर्छन्। ऋणमा कर्जा सुपुँजी अनुपात 80:20 भन्दा बढी हुने गरी प्रवाह भएका कर्जा। यस बैङ्कले तोके बमोजिमको ऋण भुक्तानी आम्दानी अनुपात कायम नगरिएका कर्जा पनि सूक्ष्म निगरानी कर्जा अन्तर्गत पर्छन्। खमा छ निष्क्रिय कर्जा। निष्क्रिय कर्जालाई निम्न अनुसार वर्गीकरण गरिएको छ। एकमा छ कमर्सल कर्जा। 3 महिनादेखि 6 महिनासम्म भाका नागेका कर्जा वा सापटलाई कमर्सल कर्जा भनिन्छ। 2मा शङ्कास्पद कर्जा। 6 महिनादेखि 1 वर्षसम्म भाका नागेका कर्जा वा सापटलाई शङ्कास्पद कर्जा भनिन्छ। भने 3मा खराब कर्जा। खराब कर्जा 1 वर्षभन्दा बढी अवधिको भाका नागेका कर्जा वा सापटलाई खराब कर्जा भनिन्छ। 4मा बुँदा नम्बर 8 बमोजिम पुनर्तालिकीकरण वा पुनर्संरचना गरिएका कर्जा पनि निष्क्रिय कर्जा हुन्। कर्जा नोक्सानी बापत कायम गर्नुपर्ने व्यवस्था। 1मा यस निर्देशन बमोजिम वर्गीकरण गरिएका कर्जा तथा बिल्स खरिदको लागि बक्यौदा सामा रकमको आधारमा देहाय बमोजिम कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने छ। कर्जाको वर्गीकरण न्यूनतम कर्जा नोक्सानी व्यवस्था। कमा छ असल कर्जामा 1.25% कर्जा नोक्सानी व्यवस्था। सूक्ष्म निगरानी कर्जामा 5% कर्जा नोक्सानी व्यवस्था। कमर्सल कर्जामा 25% कर्जा नोक्सानी व्यवस्था। शङ्कास्पद कर्जामा 50% कर्जा नोक्सानी व्यवस्था र खराब कर्जामा 100% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्नेछ। तेस्रोमा छ एकल ग्राहक तथा क्षेत्रगत ग्राहक सापट तथा सुविधाको सीमा निर्धारण सम्बन्धी व्यवस्था के छ। एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापट र सुविधाको सीमा निर्धारण सम्बन्धी व्यवस्था के छ भन्दा कमा छ एकल ग्राहक कर्जा सीमा कुनै एक इजाजत पत्र
प्राप्त संस्थाले एउटै ग्राहक, फर्म, कम्पनी वा आपसी सम्बन्ध भएका ग्राहकहरूको समूहलाई प्रदान गर्न सक्ने कर्जा तोकिएको अधिकतम सीमालाई एकल ग्राहक कर्जा सीमा भनिन्छ। कोषमा आधारित कर्जा सापट र गैर कोषमा आधारित सुविधाहरू समेत गरी आफ्नो प्राथमिक पुँजीको बढीमा 25% सम्मको एकल ग्राहक कर्जा सीमा उत्पादनमूलक क्षेत्रमा बढीमा 30% हुनेछ। खमा छ जलविद्युत लगायत नवीकरणीय ऊर्जा परियोजना, विद्युतीय प्रसारण लाइन, केबल कार निर्माण परियोजनामा प्रवाह गर्ने कर्जा सम्बन्धमा कोषमा आधारित कर्जा तथा गैर कोषमा आधारित सुविधा प्राथमिक पुँजीको बढीमा 50%सम्म प्रवाह गर्न सक्नेछन्, तर अनिवार्य रूपमा विद्युत खरिद सम्झौता भएको हुनुपर्नेछ। गमा मार्जिन प्रकृतिको सेयर धितो कर्ताको एकल ग्राहक कर्जा सीमा कुनै एक वा सबै इजाजत पत्र प्राप्त संस्थाहरूबाट सेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको अधिकतम एकल ग्राहक कर्जा सीमा कुल 15 करोड कायम गरिएको छ। गमा घर जग्गा तथा रियल इस्टेट कर्जा सम्बन्धी व्यवस्था काठमाडौँ उपत्यकाभित्रको रियल इस्टेट कर्जा र सोको धितो सुरक्षणको फायर मार्केट भ्यालु बीचको लोन टु भ्यालु रेसियो अनुपात बढीमा 40% र अन्य स्थानको हकमा बढीमा 50%सम्म मात्र कायम गर्नुपर्ने। निजी आवासीय घर कर्जा र नियमानुसार दर्ता भई सञ्चालनमा रहेका नेपाल सरकारबाट स्वीकृत प्राप्त घर निर्माण व्यवसायिक कम्पनीहरूलाई बसोबासी घर निर्माणको लागि प्रदान गरिने कर्जाको हकमा त्यस्तो अनुपात लोन टु भ्यालु रेसियो बढीमा 60%सम्म कायम गर्न सकिने। पहिलो पटक घर खरिद वा निर्माण गर्ने व्यक्तिलाई देखाएको शर्तहरूको अधीनमा रही प्रदान गरिने रु 2 करोडसम्मको आवासीय घर कर्जा बढीमा 70%सम्म कायम गर्न सकिनेछ। 2080 कार्तिकको भूकम्पका कारण विक्रमसम्म 2080 कार्तिकको भूकम्पका कारण क्षतिग्रस्त भएका आवासीय घरहरूको पुनर्निर्माणका लागि नेपाल सरकार वा नेपाल सरकारले तोकेको निकायले भूकम्प प्रभावितको रूपमा सूचीकरण गरेको परिवारलाई प्रदान गर्ने आवासीय घर कर्जाको हकमा कर्जा र सोको धितो सुरक्षण बीचको अनुपात खण्ड क र खमा उल्लेखित आवास वा घर कर्जाको सोको धितो सुरक्षण बीचको अनुपातमा न्यूनतम 10% बिन्दु थप गर्नुपर्नेछ। यस्तो अनुपातको सीमा अधिकतम 100%सम्म कायम राख्न सकिनेछ भन्ने व्यवस्था रहेछ। अर्को छ लेखानीति र वित्तीय विवरणको ढाँचा सम्बन्धी व्यवस्था। त्यो अन्तर्गत अन्तरिम वित्तीय प्रतिवेदन प्रकाशन गर्नुपर्ने भन्ने छ। अन्तरिम वित्तीय प्रतिवेदन प्रकाशन गर्नुपर्ने, जस अन्तर्गत के छ भने बैंक तथा वित्तीय संस्थाले एकीकृत वित्तीय प्रतिवेदन लगायत प्रमुख वित्तीय सूचकहरूको अन्तिम वित्तीय प्रतिवेदन हरेक त्रैमासिकको महिना व्यतीत भएको मितिले 7 दिनभित्र कुनै एक राष्ट्रिय स्तरको दैनिक पत्रिकामा अनिवार्य रूपमा प्रकाशित गर्नुपर्ने र चौथो त्रैमासिकको अन्तिम वित्तीय प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले 21 दिनभित्र प्रकाशन गर्नुपर्ने। 2 आन्तरिक वित्तीय प्रतिवेदन प्रकाशन गर्दा अनिवार्य रूपमा आन्तरिक लेखा परीक्षकबाट प्रमाणित गराएर मात्र प्रकाशन गर्नुपर्नेछ। 3 हरेक आर्थिक वर्षको अन्त्यमा सम्बन्धित संस्थाको अपरिष्कृत अन्तरिम वित्तीय प्रतिवेदन र लेखा परीक्षण भएको वित्तीय प्रतिवेदन बीच देखिएको अन्तर सम्बन्धका कारण खुलाइ तालिकाकै रूपमा संस्थाको वार्षिक प्रतिवेदनको अलग्गै पानामा यस बैंकको तोकेको ढाँचामा प्रकाशित गर्नुपर्नेछ। 4 अन्तरिम वित्तीय प्रतिवेदन प्रकाशन गर्दा उक्त अवधिको कर्मचारी बोनस, कर्मचारीसँग सम्बन्धित खर्चहरू तथा आयकर लगायतका सम्पूर्ण खर्चहरू एवं
नियमनकारी समायोजन समेतलाई समावेश गरेर मात्रै प्रकाशित गर्नुपर्नेछ। साथै प्रति सेयर आम्दानी गणना गर्दा एनुलाइज इपिएस प्रकाशन गर्नुपर्नेछ। 5मा सर्वसाधारणको जानकारीको लागि अपरिष्कृत अन्तरिम वित्तीय प्रतिवेदन प्रकाशन गर्दा सुपरिवेक्षण गर्ने निकाय तथा बाह्य लेखा परीक्षकले थपघट गर्न निर्देशन दिएमा परिष्कृत वित्तीय विवरणमा फरक पर्ने सक्नेछ भने बेहोराको फुटनोट समेत प्रकाशन गर्नुपर्ने छ। 6मा छ ऐन नीति नियम तथा निर्देशनमा स्पष्ट भएका विषयहरूमा समेत इजाजत पत्र प्राप्त संस्थाका व्यवस्थापनले समयमै समायोजन नगरी वित्तीय प्रतिवेदनमा फरक परेको अवस्थामा सम्बन्धित संस्थालाई आवश्यक कारबाही गरिनेछ। अर्को टपिक छ गाभिने तथा प्राप्ति मर्जर र एक्विजिसनको लेखाङ्कन सम्बन्धमा दुई वा सोभन्दा बढी संस्थाहरू एक आपसमा गाभि वा एक संस्थाले अर्को संस्थालाई प्राप्ति गर्दा गाभ्ने वा प्राप्ति गर्ने संस्थाले गाभिने वा प्राप्ति हुने संस्थाको सम्पत्ति दायित्व तथा इक्विटीको लेखाङ्कन गर्दा देहाय बमोजिम गर्नुपर्नेछ। एकमा एकमा गाभिने तथा प्राप्ति सम्बन्धी लेखाङ्कन गर्दा एनएफआरएस 3 बिजनेस कम्बिनेसन तथा तथा नेपाल चार्टर एकाउन्टेन्ट्स संस्थाले मिति 2069 साल साउन 15मा जारी गरेको एक्सप्लेनेसन नोट टु एकाउन्टिङ फर बिजनेस कम्बिनेसनको व्यवस्था अनुरूप गर्नुपर्नेछ। 2मा यसरी लेखाङ्कन गर्दा एक्सप्लेनेटरी नोटको बुँदा नम्बर 8को व्यवस्था बमोजिम अदर कम्पोनेन्ट अफ इक्विटी अन्तर्गत गाभिने वा प्राप्ति भई आउने संस्थाको प्राप्ति डेटमा कायम रहेको विभिन्न शीर्षकका कोषहरू गाभ्ने वा प्राप्ति गर्ने संस्थाको सम्बन्धित कोषको शीर्षकमा रहने गरी लेखाङ्कन गर्नुपर्नेछ। 3मा गाभिने वा प्राप्तिमा संलग्न संस्थाहरूको चुक्ता पुँजीको कुल योगभन्दा गाभिएर वा प्राप्ति पश्चात कायम हुने संस्थाको चुक्ता पुँजी कम हुने भएमा चुक्ता पुँजीमा फरक हुन आउने रकमलाई पुँजीगत जगेडा कोषमा लेखाङ्कन गर्नुपर्नेछ। यस्तो रकमबाट सेयर धनीहरूलाई नगद लाभांश बाँड्न पाइने छैन। 4मा छ अदर कम्पोनेन्ट अफ इक्विटी मध्ये उपरोक्त बुँदा नम्बर 2 र 3 बमोजिम लेखाङ्कन भएको कोषहरू बाहेक पनि रकम बाँकी हुन आएमा सो रकमलाई मर्जर अथवा एक्विजिसनको रिजर्भमा लेखाङ्कन गर्नुपर्नेछ। यसरी रिजर्भमा भएको रकमबाट सेयर धनीहरूलाई लाभांश बाँड्न पाइने छैन। तर गाभिने वा प्राप्ति भई उत्पन्न भएको गुडविलको हानि नोक्सानी नाफा नोक्सान खर्चमा खर्च लेखाङ्कन भए बराबरको रकम लाभांश वितरण गर्न यस व्यवस्थाले बाधा पुगेको मानिने छैन। 5मा छ मर्जर र एक्विजिसन रिजल्टमा लेखाङ्कन भएको रकम नियमनकारी कोषमा जम्मा गर्नुपर्नेछ। यसरी गुडविल बराबरको रकम मर्जर र एक्विजिसन रिजर्भ मार्फत नियमनकारी कोषमा जम्मा भएको अवस्थामा उक्त रकम पुँजी कोष गणना गर्ने प्रयोजनको लागि CET1बाट घटाउन आवश्यक हुने छैन। अर्को छ जोखिम व्यवस्थापन सम्बन्धीमा यो प्रश्न छ हैन। यसमा फरक फरक खण्डमा उत्तरहरू दिइएको छ। जोखिम व्यवस्थापन भनेको के हो? जोखिम व्यवस्थापनमा बैङ्कहरूको प्रयास लेख्दै बैङ्क तथा वित्तीय संस्थामा जोखिमका प्रकार र त्यसको व्यवस्थापन बारे लेख्नुहोस्। यति लामो क्वेसन नहोला हैन। यसमा पार्टिसन गरेर लेखिएको छ 5-5 नम्बरका लागि बनाएर। उत्तरमा बैङ्क तथा वित्तीय संस्थाले सामना गर्नुपर्ने जोखिमको पहिचान, मापन, अनुगमन, व्यवस्थापन, नियन्त्रण र रिपोर्टिङका
लागि तयार पारेको संयन्त्रलाई जोखिम व्यवस्थापन भनिन्छ। प्रभावकारी जोखिम व्यवस्थापनका लागि संस्थाको सम्पूर्ण क्षेत्र समेट्ने गरी पूर्ण एवं एकीकृत पद्धति अनुसरण गर्नुपर्नेछ। संस्थागत सुशासन र समृद्ध जोखिम व्यवस्थापन बीच प्रभावकारी सम्बन्ध स्थापित हुने गरी जोखिम व्यवस्थापनप्रति संस्थाले पूर्ण प्रतिबद्धता व्यक्त गर्न पर्छ। जोखिम व्यवस्थापनका प्रयासहरूमा एकमा छ संस्थाले कम्तीमा देहाय बमोजिमका विषयहरू समेट्ने गरी जोखिम व्यवस्थापन संरचना कायम गर्नुपर्ने छ। कमा सञ्चालक समिति र उच्च व्यवस्थापन संरचना कायम गर्ने। खमा नीति एवं प्रक्रियागत विषयहरूको पर्याप्तता। तिनमा प्रभावकारी जोखिम व्यवस्थापन कार्य। अ, घमा उपयुक्त व्यवस्थापन सूचना प्रणाली र घमा प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली एवं सीमा। दुईमा छ संस्थाको सञ्चालक समितिले संस्थाले वहन गर्न चाहेको जोखिम र संस्थालाई ग्राह्य हुने सीमा पहिचान गरी जोखिम रणनीति तय गर्नुपर्ने। तिनमा बैङ्क तथा वित्तीय संस्थामा अन्तर्निहित जोखिम महत्त्वका मूलभूत जोखिमको सामना गर्ने नीति। बैङ्क तथा वित्तीय संस्थामा अन्तर्निहित जोखिम महत्त्वका मूलभूत जोखिमको सामना गर्ने नीति तथा कार्यविधि संस्थाको सञ्चालक समितिबाट स्वीकृत गर्छ। पाँचमा संस्थाका प्रमुख जोखिम अधिकृत वा त्यस्तै समान पद भएका अन्तर्गत रहने गरी स्वतन्त्र जोखिम व्यवस्थापन कार्यको व्यवस्था गर्छ। छमा प्रमुख जोखिम अधिकृतले सोझै सञ्चालक समिति स्तरीय जोखिम व्यवस्थापन समितिमा आवधिक रूपमा रिपोर्टिङ गर्छ। साथमा जोखिम व्यवस्थापनका लागि व्यावसायिक कार्य पहिलो सुरक्षा घेराको रूपमा रहन आवश्यक छ। संस्थाका प्रत्येक कर्मचारी जोखिम व्यवस्थापनका लागि आफ्नो जिम्मेवारीप्रति सजग हुने गरी जोखिम संस्कृतिको विकास गर्छ। र आठमा जोखिम रणनीति अनुरूप जोखिमलाई संस्थाले वहन गर्न चाहेको जोखिम तथा ग्राह्य हुने सीमाभित्र रहने गरी संस्थाभित्र सबल आन्तरिक नियन्त्रण प्रणाली कायम गर्छ। जोखिमको वर्गीकरण प्रभावकारी जोखिम व्यवस्थापनका लागि संस्थाले देहाय बमोजिम जोखिमको वर्गीकरण गर्नुपर्नेछ। एकमा छ कर्जा जोखिम, दुईमा सञ्चालन जोखिम, तिनमा तरलता जोखिम, चारमा बजार जोखिम, पाँचमा ब्याज दर जोखिम, छमा विदेशी विनिमय जोखिम र सातमा अन्य जोखिम। कर्जा जोखिम व्यवस्थापन। कर्जा जोखिम व्यवस्थापन एकमा कर्जा जोखिमको पहिचान, मापन, अनुगमन, नियन्त्रण गर्न सक्षम हुने गरी संस्थाले उपयुक्त नीति तथा कार्यविधि अवलम्बन गर्नुपर्ने। दुईमा कर्जा सम्बन्धी समग्र अख्तियारी संरचना स्वीकृति गर्ने जिम्मेवारी सम्बन्धित संस्थाको सञ्चालक समितिको हुनेछ। संस्थाको आकार एवं कारोबारको विशिष्टताको आधारमा उच्च व्यवस्थापनलाई प्रत्यायोजित कर्जा अख्तियारी स्पष्ट हुनुपर्नेछ। तिनमा संस्थाले कर्जा सम्वर्धन कार्यहरू व्यवसाय सामाजिकीकरण, कर्जा मूल्याङ्कन, कर्जा स्वीकृति, कर्जा प्रवाह तथा ऋणीसँगको सम्बन्ध व्यवस्थापन जस्ता कार्यहरू छुट्टा छुट्टै हुने गरी व्यवस्थित गरेको हुनुपर्नेछ। चारमा संस्थाले नयाँ कर्जा प्रवाह गर्दा, कर्जा नवीकरण गर्दा वा विद्यमान कर्जा सुविधा थप गर्दा कर्जा विश्लेषण सम्बन्धी मूल्याङ्कनका पर्याप्त आधारहरू तय गर्नुपर्नेछ। पाँचमा कर्जा जोखिम मूल्याङ्कन प्रणालीको विकास सम्बन्धित संस्था स्वयंले गरेको हुनुपर्नेछ। कर्जा जोखिम मूल्याङ्कन प्रणालीको विकास सम्बन्धित संस्थाको स्वयंले प्रयोग गरेको हुनुपर्नेछ। छमा संस्थाले उचित प्रकारको कर्जा प्रशासन सम्बन्धी कार्य अवलम्बन गर्नुपर्नेछ। संस्थाले उचित प्रकारको कर्जा प्रशासन सम्बन्धी कार्य अवलम्बन गर्नुपर्नेछ। साथमा सम्पूर्ण कर्जाहरूको एकल तथा क्षेत्रगत रूपमा आवधिक पुनरावलोकन हुने व्यवस्था गर्नुपर्नेछ। सम्पूर्ण कर्जाहरूको एकल तथा क्षेत्रगत रूपमा आवधिक पुनरावलोकन हुने व्यवस्था गर्नुपर्नेछ।
8मा संस्थाको सञ्चालक समितिले तय गरेको वहन गर्न चाहेको जोखिम तथा ग्राह्य हुने सीमा एवं नियमन सम्बन्धी व्यवस्थाहरू समेतलाई दृष्टिगत गरी संस्थाले आफ्नो कर्जा सीमाहरू निर्धारण गर्न समेत प्रेरित गरेको छ। 9मा संस्थागत निष्क्रिय कर्जाको यथोचित व्यवस्थापनका लागि उचित नीति तथा प्रक्रिया कार्यान्वयनमा रहेको हुनुपर्नेछ। संस्थागत निष्क्रिय कर्जाको यथोचित व्यवस्थापनका लागि उचित नीति तथा प्रक्रिया कार्यान्वयनमा रहेको हुनुपर्नेछ। 10मा सहवित्तीयकरण कर्जाको हकमा जोखिमको विश्लेषण गर्ने प्रमुख जिम्मेवारी अगुवा बैङ्कको हुनेछ। 11मा इजाजत पत्र प्राप्त बैङ्क तथा वित्तीय संस्थाहरूले उल्लेख भएको लेखापरीक्षण प्रतिवेदन मात्र स्वीकार गर्नुपर्ने छ। अर्को छ सञ्चालन जोखिम। सञ्चालन जोखिममा कार्यरत जनशक्ति, प्रक्रिया, प्रणाली एवं बाह्य घटनाका कारण सिर्जित सञ्चालन जोखिम व्यवस्थापनका लागि उचित नीति तथा कार्यविधि कार्यान्वयन गर्नुपर्नेछ। 2मा संस्थाले आफ्नो कारोबारसँग सम्बन्धित सञ्चालन जोखिमलाई व्यवस्थापन गर्न प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली तथा सूचना प्रणालीको विकास गर्नुपर्नेछ। 3मा जोखिम व्यवस्थापन कार्यबाट सञ्चालन सम्बद्ध जोखिमहरूको अनुगमन, नियमित रूपमा हुने व्यवस्था सहित क्षतिको घटनाबारे महत्त्वपूर्ण सूचनाहरू व्यवस्थित ढङ्गबाट रहने प्रणाली अवलम्बन गर्नुपर्नेछ। 4मा उचित डिजास्टर रिकभरी एन्ड बिजनेस कन्टिन्युटी प्लान तर्जुमा गरी विभिन्न किसिमका प्रकोपहरूको बावजुद व्यवसाय निरन्तरताको सुनिश्चितता गर्नुपर्नेछ। 5मा कर्मचारी पदस्थापना एवं सरुवा लगायतका कार्य प्रभावकारी हुनुपर्नेछ। र 6मा सञ्चालन जोखिम कम गर्दै ग्राहकहरूलाई बैङ्किङ सेवा प्रयोगमा सुरक्षाको प्रत्याभूति दिलाउन बैङ्क तथा वित्तीय संस्थाहरूले डेबिट कार्ड, क्रेडिट कार्ड, प्रिपेड कार्ड आदि जारी गर्नुपर्नेछ। अर्को छ तरलता जोखिम व्यवस्थापन। तरलता जोखिम व्यवस्थापनको 1मा संस्थामा व्यवस्थापकीय प्रकृति, आकार एवं कारोबारको विशिष्टताका आधारमा कार्यविधि तथा मार्गदर्शन सहितको उपयुक्त तरलता जोखिम व्यवस्थापन नीति कार्यान्वयन गर्नुपर्नेछ। 2मा तरलता सम्बन्धी जोखिम न्यूनीकरण गर्न संस्थाले आफ्नो सम्पत्ति तथा दायित्वलाई भुक्तानी अवधिको आधारमा विभिन्न समय अन्तरालमा वर्गीकरण गर्नुपर्नेछ। संस्थाले सम्पत्ति तथा दायित्वको भुक्तानी अवधिको आधारमा निम्नानुसार समय अन्तरालको वर्गीकरण गर्नुपर्नेछ। कमा 90 दिनसम्मको भुक्तानी अवधि भएका सम्पत्ति तथा दायित्व, खमा 90 दिनभन्दा बढी 180 दिनसम्मको भुक्तानी अवधि भएका सम्पत्ति तथा दायित्व, गमा 180 दिनभन्दा बढी 270 दिनसम्मको भुक्तानी अवधि भएका सम्पत्ति तथा दायित्व, घमा 270 भन्दा बढी 1 वर्षसम्मको भुक्तानी अवधि भएका सम्पत्ति तथा दायित्व र घमा 1 वर्षभन्दा बढी भुक्तानी अवधि भएका सम्पत्ति तथा दायित्वहरू। 2मा निश्चित भुक्तानी अवधि भएका सम्पत्ति तथा दायित्वलाई समय अन्तरालमा समावेश गर्नुपर्नेछ। 3मा संस्थाको निश्चित भुक्तानी अवधि नभएका चल्ती तथा बचत निक्षेप जस्ता दायित्वमध्ये प्राथमिक निक्षेपको रूपमा रहेका र न्यूनतम कायम गर्नुपर्ने मौद्दातको अंशसम्मको रकम वर्षभन्दा बढी अवधिको समय अन्तरालभित्र समावेश गर्नुपर्नेछ। 4मा बैङ्क तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने कर्जा निक्षेप अनुपातको अधिकतम सीमा 90% तोकिएको छ। 5मा संस्थामा तरलता समग्र व्यवस्थापनका लागि सम्पत्ति, दायित्व, समिति जस्ता विशिष्ट संरचना कायम रहेको हुनुपर्नेछ। 6मा सञ्चालक समिति र उच्च व्यवस्थापनले तरलता तथा तरलता जोखिम सम्बन्धी प्रतिवेदन नियमित रूपमा अध्ययन तथा छलफल गर्नुपर्नेछ। अर्को छ बजार जोखिम व्यवस्थापन। बजार जोखिम व्यवस्थापनको 1मा मूल्य एवं ब्याज दर जस्ता सूचकहरूमा आउने उताप चढावका कारण सिर्जना हुन सक्ने मूलभूत बजार जोखिमको व्यवस्थापनका लागि
संस्थागत संस्थासँग आवश्यक नीति तथा कार्यविधि हुनुपर्नेछ। दुईमा, कोष व्यवस्थापनसँग सम्बन्धित जोखिम अनुगमन, मापन एवं विश्लेषणका लागि क वर्गका वाणिज्य बैङ्कहरूले मिडिल अफिस स्थापना गर्नुपर्ने छ। अर्को छ ब्याजदर जोखिम व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्था। ब्याजदर जोखिमको एकमा, ब्याजदर सम्बन्धी उताप चढावबाट सिर्जना हुने जोखिमलाई उपयुक्त ढङ्गबाट सम्बोधन गर्न सक्ने गरी संस्थासँग उचित नीति तथा कार्यविधि हुनुपर्नेछ। दुईमा, ब्याजदरमा भएको परिवर्तनका कारण प्रभावित हुने सम्पत्तिहरू तथा दायित्वहरूलाई मात्र सम्पत्ति तथा दायित्वमा समावेश गर्नुपर्नेछ। तीनमा, ब्याजदर जोखिमलाई व्यवस्थित तथा न्यूनीकरण गर्न संलग्न निर्देशन बमोजिमको विवरण त्रैमासिक रूपमा तयार गरी त्रैमास समाप्त भएको 15 दिनभित्र नेपाल राष्ट्र बैङ्कको सम्बन्धित सुपरिवेक्षण विभागमा पेश गर्नुपर्नेछ। चारमा, निश्चित भुक्तानी अवधि नभएका सम्पत्तिहरू आवधिक रूपमा ब्याजदर समायोजन हुने गरी प्रवाह गरिएको कर्जालाई जुन अवधिमा ब्याजदर समायोजन गरिन्छ सोही समय अन्तरालभित्र समावेश गर्नुपर्नेछ। अर्को छ विदेशी विनिमय जोखिम व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्था। विदेशी विनिमय जोखिम व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्थाको एकमा, विदेशी विनिमय दरमा हुने उताप चढावबाट उत्पन्न जोखिमलाई व्यवस्थापन गर्न संस्थागत उचित नीति तथा कार्यविधि हुनुपर्ने। दुईमा छ विवरण मासिक रूपमा महिना बितेको 7 दिनभित्र नेपाल राष्ट्र बैङ्कको सम्बन्धित सुपरिवेक्षण विभागमा पठाउनु पर्ने। तीनमा, सटही गडबड कोष कायम राख्नुपर्ने। चारमा, संस्थाले अल्पकालीन तथा दीर्घकालीन भुक्तानी अवधिका आधारमा विदेशी विनिमयलाई मुद्रागत रूपमा वर्गीकरण गरी दुवै अवधिको खुद अवस्था देखाउनु पर्नेछ। पाँचमा, संस्थाको विदेशी नियमनको दैनिक खुद अवस्था बढीमा प्राथमिक पुँजीको 30% हुने गरी सीमा कायम गर्नुपर्नेछ। र छमा, संस्थाले वास्लातभित्र र बाहिरको कारोबारबाट सिर्जना हुन सक्ने विदेशी विनिमय सम्बन्धी जोखिमको यथोचित लेखाजोखा राख्दै सोको मूल्याङ्कन एवं व्यवस्थापन गर्न सम्बन्धित संस्था समक्ष हुनुपर्ने छ भन्ने छ। हामी अर्कोमा जान्छौँ। बैङ्कमा संस्थागत सुशासन कायम गर्न सञ्चालक र कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था लेख्नुहोस्। बैङ्कमा संस्थागत सुशासन कायम गर्न सञ्चालक र कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था लेख्नुहोस् भन्ने छ 10 नम्बरको। यसलाई हामीले यसरी लेख्न सक्छौँ। सञ्चालकले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था। सञ्चालकले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्थामा इजाजत पत्र प्राप्त संस्थाका सञ्चालकहरूले देहाय बमोजिमका न्यूनतम स्वीकारयोग्य आचरण कायम गर्नुपर्नेछ। एकमा, सञ्चालकले यस बैङ्कले जारी गरेको आचरण सम्बन्धी व्यवस्था पालना गर्ने वचनबद्धता पत्रमा हस्ताक्षर गर्नुपर्नेछ। एक। दुईमा, कुनै व्यक्ति सञ्चालकमा नियुक्ति भएपछि कार्यभार सम्हाल्नुभन्दा पहिले आफ्नो संस्थासँग विगत वित्तीय स्वार्थ भए वा नभएको कुरा सञ्चालक समितिलाई लिखित रूपमा जानकारी गराउनु पर्नेछ। 3, सञ्चालकले बैङ्क तथा वित्तीय संस्थाको व्यवस्थापनको दैनिक काम कारबाहीमा हस्तक्षेप गर्नु हुँदैन। 4मा, सञ्चालकले आफ्नो अधिकार क्षेत्र नाघी गरेको काम कारबाहीप्रति सञ्चालक स्वयं जवाफदेही हुनुपर्ने छ। त्यस्तो अवस्थामा संस्था उत्तरदायी हुनु पर्ने छैन। पाँचमा सञ्चालकले पदीय मर्यादा कायम हुने गरी शिष्ट बोली व्यवहार कार्यशैली र आचरण प्रस्तुत गर्नुपर्नेछ। संस्थाको कार्यपर वातावरण बिग्रने घृणा देह उत्पन्न हुने
कुनै पनि किसिमको गतिविधि गर्नु हुँदैन। 6मा सञ्चालक प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संस्थाको हित विपरीत हुने कुनै पनि किसिमको गतिविधिमा संलग्न हुनु हुँदैन। 7मा एउटा संस्थामा सञ्चालक रहेको व्यक्ति एकै पटक अर्को इजाजतपत्र प्राप्त संस्था लगायतका सहकारी ऐन 2058 अन्तर्गत स्वचालित सञ्चालित बचत तथा ऋण सहकारी संस्था वा बिमा सम्बन्धी व्यवसाय सञ्चालन गर्ने सङ्गठित संस्था समेतको सञ्चालक वा सल्लाहकार वा कुनै पनि पदमा रहन पाउने छैन। 8मा 8मा सञ्चालकले ग्राहकको जमिन तथा जायज यथा सम्बन्धी कारोबारमा प्रशासन वा संरक्षकको हैसियतले संलग्न हुनु हुँदैन। यदि यस्तो कार्यमा संलग्न भई ग्राहकको इजाजत पत्रमा प्राप्त संस्थामा रहेको खातामा हस्ताक्षर गर्ने अधिकार प्राप्त गरेमा सञ्चालक समितिबाट त्यसको लिखित स्वीकृति लिनुपर्नेछ। 9मा सञ्चालकले आफ्नो पद र नामको दुरुपयोग गरी कुनै पनि किसिमको व्यक्तिगत फाइदा हुने क्रियाकलापमा संलग्न हुनु पाइने छैन। 10मा सञ्चालकले इजाजत पत्र प्राप्त संस्थाको आध्यावधिक आधिकारिक लेखा सम्बन्धी अभिलेख र कागजातमा व्यक्तिगत रूपमा थपघट गर्न पाइने छैन। र 11मा छ सञ्चालकले ग्राहकको सूचना र कारोबारको गोपनीयता कायम राख्नुपर्नेछ। अर्को छ कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था। कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्थामा इजाजत पत्र प्राप्त संस्थाका कर्मचारीहरूले देहाय बमोजिमका न्यूनतम स्वीकारयोग्य आचरण कायम गर्नुपर्नेछ। 1मा छ इजाजत पत्र प्राप्त संस्थाका कर्मचारीले यस बैङ्कले जारी गरेको आचरण सम्बन्धी व्यवस्था पालना गर्ने वचनबद्धता सहितको हस्ताक्षर गर्नुपर्नेछ। 1। 2मा छ कर्मचारीहरूले इजाजत पत्र प्राप्त संस्थाको हित विपरीतका देहायका गतिविधिहरू संलग्न हुन पाउने छैनन्। 3मा इजाजत पत्र प्राप्त संस्था वा त्यस्तो संस्थाको अधिकांश स्वामित्व वा नियन्त्रणमा रहेको संस्थाको भालवाला कर्मचारी कुनै पनि इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक वा सल्लाहकार हुन पाउने छैन। 4मा इजाजत पत्र प्राप्त संस्था कर्मचारीहरूले ग्राहकको जमिन तथा जायजता सम्बन्धी कारोबारमा प्रशासन वा संरक्षकको हैसियतले संलग्न हुनु हुँदैन। 6मा कर्मचारीले आफ्नो पद र नाम दुरुपयोग गरी कुनै पनि किसिमको व्यक्तिगत फाइदा हुने क्रियाकलापमा संलग्न हुनु पाइँदैन। र 7मा छ इजाजत पत्र प्राप्त संस्थाको लेखा सम्बन्धी अभिलेख र प्रतिवेदन पूर्ण रूपमा दुरुस्त हुनुपर्नेछ। अर्को प्रश्न छ कस्तो अवस्था भएको कुनै पनि व्यक्ति वा संस्थालाई संस्थापकले आफ्नो स्वामित्वको सेयर नामसारी वा बिक्री गर्न पाउने छैन। कस्तो अवस्था भएको कुनै पनि व्यक्ति वा संस्थालाई संस्थापकले आफ्नो स्वामित्वको सेयर नामसारी वा बिक्री गर्न पाउने छैन। देहाय अवस्था भएको कुनै पनि व्यक्ति वा संस्थालाई संस्थापकले आफ्नो स्वामित्वको सेयर नामसारी वा बिक्री गर्न पाउने छैन। 1मा कर्जा सूचना केन्द्रको कालो सूचीमा परि सो सूचीबाट फुकुवा भएको मितिले कम्तीमा 3 वर्ष नपुगेको। 2मा सम्बन्धित इजाजत पत्र प्राप्त संस्थाको आन्तरिक वा बाह्य लेखा परीक्षकबाट नियुक्त रहेको। 3मा सम्बन्धित इजाजत पत्र प्राप्त संस्थाको कानुनी वा अन्य सल्लाहकार पदमा बहाल रहेको। 4मा सम्बन्धित इजाजत पत्र प्राप्त संस्थाहरूसँग कुनै किसिमको ठेक्कापट्टामा पदमा बहाल रहेको। 5मा प्रचलित कानुन बमोजिम कर सूचना नगरेको वा स्थायी करदाता लेखा नम्बर नियमित नगरेको। र 6मा कुनै इजाजत पत्र प्राप्त संस्थाले क वर्गमा बेमानी वा बदनियत गरेको कुरा अदालतबाट प्रमाणित भएको। 7मा धितोपत्र दलाल वा बजार निर्माता वा सहकारी
8मा सम्बन्धित इजाजत पत्र प्राप्त संस्थाबाट कर्जा लिएको र वित्तीय स्वार्थ रहेको। 9मा रहेको तर यस बैङ्कबाट इजाजत पत्र प्राप्त ग वर्गका वित्तीय संस्थाहरूको हकमा यो प्रावधान लागू हुने छैन। 9मा फर्म कम्पनीको हकमा विगत 2 वर्षदेखि स्वचालित मुनाफामा सञ्चालनमा नरहेको, सञ्चित मुनाफामा सञ्चालनमा नरहेको। 10मा बैङ्क तथा वित्तीय संस्थाबाट जारी भएको सेयरको माग माग रकम चुक्ता तथा भुक्तानी अवधिको बैङ्कले तोकेको ढाँचा सहितको निवेदन पेश नगरेको र प्रचलित कानुनको अयोग्य ठहरिने गरेको। अर्को छ प्रहरी प्रतिवेदनमा आपराधिक पृष्ठभूमि देखिएको व्यक्ति तथा सजाय भुक्तान गरी सफाई पाएको 5 वर्ष व्यतीत भइ नसकेको व्यक्ति पनि पर्यो। अर्को टपिक छ एकीकृत निर्देशनमा संस्थागत सामाजिक उत्तरदायित्व कोषको रकम कुन कुन क्षेत्रमा खर्च गर्न पाउने व्यवस्था रहेको छ। 10 नम्बर एकीकृत निर्देशनमा संस्थागत सामाजिक उत्तरदायित्व कोषको रकम कुन कुन क्षेत्रमा खर्च गर्न नपाउने व्यवस्था रहेको छ। 1मा छ सामाजिक परियोजनाहरूमा हुने खर्च शिक्षा स्वास्थ्य दैविक प्रकोप व्यवस्थापन वातावरण संरक्षण फोहोर मैला संलग्न गर्ने फोहोरदानी सङ्कलन गर्ने फोहोरदानी आदि सांस्कृतिक प्रवर्धन दुर्गम क्षेत्रबाट पूर्वाधार सुधार सामाजिक रूपमा पिछडिएको वर्गको आय आर्जनमा उत्थान वित्तीय साक्षरता वित्तीय ग्राहक संरक्षण सम्बन्धी कार्यक्रम यात्रु प्रतीक्षालय निर्माण सडक बत्ती आदिमा हुने खर्च। 2मा छ वित्तीय साक्षरता बैङ्क तथा वित्तीय संस्थाले वित्तीय साक्षरता सम्बन्धी विविध कार्यक्रमहरू तथा लक्षित तालिमहरू सञ्चालन गरेको छ। हाल तथा सामाजिक रूपले पिछडिएका वर्गहरूलाई वित्तीय सेवा सम्बन्धमा साक्षर बनाउन वित्तीय सेवाप्रतिको पहुँच अभिवृद्धिका लागि सामाजिक उत्तरदायित्व कोषको 5% रकम खर्च गर्नुपर्नेछ। 3मा छ प्रत्यक्ष अनुदान राष्ट्रिय महत्त्वका आविष्कार केन्द्र मानव स्रोत तथा परोपकारी कार्य गर्ने एवं अति विपन्न वर्गका लागि शिक्षा स्वास्थ्य स्वास्थ्यमा क्रियाशील संस्थालाई बैङ्क तथा वित्तीय संस्थाले प्रदान गरेको रकम। 5मा दिगो विकास लक्ष्य नेपालको दिगो विकास लक्ष्य 2016देखि 2030को पहिचान गरिएकोमा 17वटा क्षेत्रहरूमा तोकिएको लक्ष्यहरूको प्राप्तिमा सहयोग हुने गरी गरिने अन्य निर्णय तथा प्रत्यक्ष खर्चहरू। 8मा बैङ्क तथा वित्तीय संस्थाहरूले अक्सिजन सिलिन्डर अक्सिजन कन्सेन्ट्रेटर जीवनरक्षक भ्याक्सिन औषधि आदिको सहज आपूर्तिको लागि प्रत्यक्ष रूपमा गरेको खर्च एवं संस्थामा कार्यरत कर्मचारीको लागि विश्वव्यापी महामारीबाट सुरक्षित राख्न रोकथाम गर्न वा उपचार गर्न लाग गर्दै लग्ने खर्च। 5मा छ व्यावसायिक रूपमा स्थापना भएका बाहेकका अनाथालय बालमन्दिर मन्दिर वृद्धाश्रमलाई दिएको अनुदान तथा खर्च गरिएको खर्च। खोलौँ बैङ्क खाता अनुसार 2076 अन्तर्गत खोलिएको खाता बैङ्क तथा वित्तीय संस्था मार्फत तर्फबाट जम्मा गरिएको प्रति खाता रु 100 रकम रहेको छ। अर्को छ वैदेशिक रोजगारीमा जाने नेपालीले विप्रेषण बचत तथा बैङ्क तथा वित्तीय संस्थाहरू मार्फत जम्मा प्रति खाना रु 100 प्राप्त गर्न सक्नेछ।
अर्को छ टपिक सहवितीकरण कर्जाको परिभाषा दिँदै यसका अगुवा संस्थाको काम कर्तव्य र अधिकार लेख्नुहोस्। उत्तरमा बैङ्क वा समग्र प्रसङ्गले अर्को अर्थ नलागेमा, विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस निर्देशनमा सही वित्तीय विवरण कर्जा भन्नाले दुई वा दुईभन्दा बढी इजाजत पत्र प्राप्त संस्थाहरूले आपसी समझदारीको आधारमा सम्झौता सम्झौता नगरी एउटा कुनै एउटा ग्राहक फर्म कम्पनीलाई वा परियोजनाको लागि प्रवाह गरिने कर्जा सापट अथवा सुविधाहरूलाई सम्झाउनु पर्छ। सहवित्तीयकरण अन्तर्गत प्रवाह भएका कर्जा उपभोग गर्ने फर्मले अगुवा बैङ्क तथा सहभागी बैङ्कहरूसँग मात्र बैङ्किङ कारोबार गर्नुपर्नेछ। यो व्यवस्था लुजिङ कन्ट्रिब्युटरी कर्जामा पनि अ, समान रूपले लागू हुन्छ। अगुवा बैङ्कको काम कर्तव्य र अधिकार। अगुवा संस्थाको काम कर्तव्य र अधिकार। अगुवा संस्थाको काम कर्तव्य र अधिकार देखाए बमोजिम छ। एकमा छ सहवित्तीयकरणमा सहभागी सदस्यहरूको अगुवा तथा प्रतिनिधिको रूपमा काम गर्ने। दुईमा सहवित्तीकरण गर्दा सदस्यलाई बिचमा समन्वय गर्ने र आवश्यक न्यूनीकरण गर्ने। अ, तिनमा कुनै विशेष कारण परि सहवित्तीयकरण समूहको कुनै सदस्यले समूहको बैठक बोलाउन माग गरेमा 15 दिनभित्र बैठक बोलाउने। पाँचमा परियोजना विश्लेषण गर्ने प्रतिवेदन तयार गर्ने र सोको प्रतिवेदनको प्रति सहवित्तीयकरणमा सहभागी सदस्यहरूलाई उपलब्धि गराउने। अर्को छ परियोजनाको लागि अल्पकालीन कर्जा माग भए सोको आवश्यकता विश्लेषण गर्ने। अर्को छ सहवित्तीयकरण सहभागी सदस्यको सहमतिका आधारमा सही सहवित्तीयकरण सम्बन्धी सम्झौता शर्त सम्बन्धी तयार गर्ने। यस्तो शर्तहरूको एक प्रति सबै सहभागी सदस्यहरूलाई उपलब्ध गराउने। अर्को छ तिनमा धितो सापट र सुरक्षित प्रवाह गर्नका लागि आवश्यक कागजात तयार गर्ने। धितो रोका राख्ने व्यवस्था मिलाउने तथा बिमा लगायतका लगानी सुरक्षित गर्ने सम्बन्धी सम्पूर्ण कार्यहरू गर्ने। कर्जा सापटी तथा सुविधा सुरक्षण सम्बन्धी सम्पूर्ण कागजातहरू उल्लेखित राख्ने र त्यस्तो कागजातहरूको प्रतिलिपि सबै सहभागी सदस्यहरूलाई उपलब्ध गराउने। अर्को छ समय समयमा ऋणीबाट आवश्यक तथ्याङ्क र तथा अन्य सूचक प्राप्त गर्ने र सबै सो सूचनाहरू सहभागी सदस्यहरूलाई अ, उपलब्ध गराउने। समय समयमा समय समयमा सहभागी सदस्यहरूको सहमतिमा परियोजनाको स्थलगत निर्माण गर्ने नियन्त्रण प्रतिवेदन गर्ने तथा सोको जानकारी सबै सदस्यहरूलाई गराउने। सहवितीयकरण सम्बन्धी सम्झौतामा उल्लेख भए बमोजिम वार्षिक ऋणीलाई यथा अ, यथाशाक्य मूल्याङ्क मूल्याङ्कन गरी सबै जानकारीको लागि सबै सदस्यहरूलाई जनाउने। छमा छ बहुवितीयकरण सम्बन्धी सहवितीयकरण सम्बन्धी सम्झौतामा उल्लेख भएका बमोजिम ऋणीलाई यथासमयमा कर्जा सापट तथा सुविधा उपलब्ध गराउने। अर्को टपिक छ केन्द्रीय बैङ्क। बैङ्क तथा वित्तीय संस्थामा इजाजत पत्र दिनेदेखि खारेजीसम्मका कार्यहरू
सम्पादन गर्ने उद्देश्यले कानुन बमोजिम स्थापना भएको सर्वोच्च मौद्रिक निकाय नै केन्द्रीय बैङ्क हो। यसले मुख्यतया नोट बैङ्क नोट तथा सिक्का निष्कासन गर्ने, मौद्रिक नीति जारी गर्ने, मुद्रा प्रवाहको स्थितिको सन्तुलन राखी दिगो विकास गर्ने, अन्य बैङ्क तथा वित्तीय संस्थाहरूको नियमन, निर्देशन, नियन्त्रण र आवश्यक सेवा तथा सहुलियत पुर्याउने बैङ्कहरूको पनि बैङ्क हो। प्रोप्राइटर केन्टका अनुसार केन्द्रीय बैङ्क संस्था हो त्यस्तो संस्था हो केन्द्रीय बैङ्क त्यस्तो संस्था हो जसलाई जनहितको लागि मुद्रा परिमाण, विस्तार र सङ्कुचन गर्ने उत्तरदायी हुन्छ। नेपाल राष्ट्र बैङ्क। नेपाल राष्ट्र बैङ्क नेपालको केन्द्रीय बैङ्क हो। नेपालको मौद्रिक अधिकारी तथा बैङ्किङ प्रणालीको अधिकार एक सुपरिवेक्षक हो। नेपाल राष्ट्र बैङ्क ऐन 2012 अनुसार 2013 वैशाख 14 गते नेपालको केन्द्रीय बैङ्कको स्थापना भएको थियो। यस भुक्तानी 1 अरब भुक्तानी रहेको छ। नेपाल राष्ट्र बैङ्क। नेपाल राष्ट्र बैङ्क नेपालको केन्द्रीय बैङ्क हो। नेपालको मौद्रिक नीति, मौद्रिक अधिकारी तथा बैङ्किङ प्रणालीका नियामक एवं सुपरिवेक्षण हो। नेपाल राष्ट्र बैङ्क ऐन 2012 अनुसार विक्रम 2013 वैशाख 14 गते देशको केन्द्रीय बैङ्कको रूपमा स्थापना भएको। देशको यसको चुक्ता पुँजी 1 अरब रुपियाँ रहेको। यसको चुक्ता पुँजी 1 अरब रहेको। नेपाल राष्ट्र बैङ्कको हाल राष्ट्र बैङ्क ऐन 2058 अनुसार सञ्चालनमा रहेको छ। यसका केन्द्रीय स्तरका 3वटा कार्यालयहरू र प्रादेशिक स्तरका 8वटा कार्यालयहरू छन्। प्रादेशिक कार्यालयहरूमा गभर्नरको कार्यालय, बैङ्किङ कार्यालय र वित्तीय सूचना कार्यालय 3 प्रकारका छन् भने प्रादेशिक कार्यालयहरूमा विराटनगर, धनगढी, वीरगञ्ज, सिद्धार्थनगर, नेपालगञ्ज, पोखरा ए, नेपालगञ्ज, पोखरा, जनकपुर र सुर्खेत शाखा कार्यालयहरू छन्। नेपाल राष्ट्र बैङ्कको उद्देश्य। नेपाल राष्ट्र बैङ्क ऐन 2058 अनुसार बैङ्कका उद्देश्यहरू निम्न छन्। एकमा छ अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नको लागि अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य शोधनान्तर मूल्य र शोधनान्तर स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने। अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने। 2मा बैङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व र आवश्यक तरलतालाई प्रवर्धन गर्ने। 3मा सुरक्षित स्वास्थ्य तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने। सुरक्षित स्वास्थ्य तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने। 4मा बैङ्किङ तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने। बैङ्किङ तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने। 5मा छ नेपालको समग्र बैङ्किङ तथा वित्तीय प्रणालीको सम्वर्धन गरी सोप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने। नेपाल राष्ट्र बैङ्कको काम, कर्तव्य र अधिकार। नेपाल राष्ट्र बैङ्क ऐन 2058 दफा 5 अनुसार काम, कर्तव्य र अधिकार देहाय बमोजिम छ। एकमा बैङ्कको नोट तथा सिक्का निष्कासन गर्ने, नेपाल राष्ट्र बैङ्कको काम होइन। बैङ्क नोट तथा सिक्का निष्कासन गर्ने। 2मा मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने। 3मा विदेशी विनिमय नीति निर्माण गर्ने र सो नीति तर्जुमा गरी कार्यान्वयन गर्ने गराउने। 4मा विनिमय दर पद्धति निर्धारण गर्ने। 5मा विदेशी विनिमय सञ्चितको व्यवस्था गर्ने र सञ्चालन गर्ने।
छमा वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूलाई बैङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने, सुपरिवेक्षण र अनुगमन गर्ने। सातमा नेपाल सरकारको बैङ्कर, सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा काम गर्ने। आठमा वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय बैङ्क तथा अन्तिम ऋणदाताको रूपमा काम गर्ने। नौमा भुक्तानी फर्स्यौट तथा हिसाब मिलान पद्धतिको स्थापना गर्ने, प्रवर्द्धन गरी सो कार्यलाई नियमित गर्ने। र 10मा एसियन बमोजिम बैङ्कले उद्देश्य हासिल गर्नको निमित्त बैङ्कले गर्नुपर्ने अन्य काम गर्ने गराउने। अर्को छ नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिको गठन। नेपाल राष्ट्र बैङ्क ऐन 2058को दफा 14 अनुसार केन्द्रीय बैङ्कको सञ्चालक समिति 7 सदस्यीय हुने प्रावधान छ, जुन निम्न बमोजिम छ। गभर्नर अध्यक्ष रहने, सचिव अर्थ मन्त्रालयको सदस्य, 2जना डेपुटी गभर्नर, 2जना सदस्य, आर्थिक, भौतिक, बैङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्ति गरेको 3जना सञ्चालक सदस्य रहने व्यवस्था छ, यसरी 7जना। नेपाल राष्ट्र बैङ्कका कार्य तथा भूमिकाहरू। नेपाल राष्ट्र बैङ्कका कार्य तथा भूमिकाहरूमा नेपाल राष्ट्र बैङ्कका कार्य तथा भूमिकाहरू देखाए बमोजिम छन्। एकमा छ बैङ्कनोट तथा सिक्का निष्कासनमा एकाधिकार। दुईमा सरकारको बैङ्कर एजेन्ट, सरकारको बैङ्क एजेन्ट तथा सल्लाहकार। 3मा बैङ्कहरूको पनि बैङ्क। 4मा समाशोधन गृह क्लियरिङ हाउस। 5मा बहुमूल्य धातु तथा विदेशी विनिमयको संरक्षण। 6मा साख नियन्त्रण। 7मा बैङ्किङ व्यवसाय विस्तार एवं विकास गर्नु। 8मा वित्तीय प्रणालीमा नियमन, नियन्त्रण र व्यवस्थापन गर्नु। 9मा विदेशी विनिमय सम्बन्धी कार्य गर्नु। 10मा कर्जा नियन्त्रण। 11मा निक्षेप तथा राजस्व सङ्कलन। 12मा आर्थिक तथ्याङ्क सूचना सङ्कलन तथा प्रकाशन। अर्को टपिक छ नेपाल राष्ट्र बैङ्कले गर्न नहुने कार्यहरू। एकमा छ कुनै कर्जा प्रदान गर्ने वा निक्षेप सङ्कलन गर्ने, कुनै पनि कर्जा प्रवाह गर्ने र निक्षेप सङ्कलन गर्ने गर्नु भएन। 2मा छ बैङ्क तथा वित्तीय संस्थाहरूको सार्वजनिक संस्थान वा कम्पनीको सेयर खरिद बिक्री गर्ने। 3मा कुनै पनि किसिमको व्यापार गर्ने। 4मा खरिद गरेर भाडामा लिएर वा कुनै तरिकाबाट चल सम्पत्तिमाथि अधिकार प्राप्त गर्ने भएन। देशको आर्थिक विकासमा केन्द्रीय बैङ्कको भूमिका। देशको आर्थिक विकासमा केन्द्रीय बैङ्कको भूमिका एकमा छ विकासात्मक भूमिका अन्तर्गत एकमा छ पुँजीगत खर्चका लागि सरकारी सुरक्षण पत्र जारी गर्ने। पुँजीगत खर्चका लागि सरकारी सुरक्षण पत्र जारी गर्ने। 2मा छ देशको शोधनान्तर स्थिरता कायम गर्ने। 3मा छ वित्तीय साक्षरता अभिवृद्धि गर्ने। 4मा छ वित्तीय समावेशीकरण अभिवृद्धि गर्ने। 5मा छ बैङ्क तथा वित्तीय संस्थाहरूलाई पुनर्कर्जा मार्फत सहुलियत दरमा लगानी, उत्पादनमूलक क्षेत्रमा लगानी गर्न ऋण प्रदान गर्ने। 2 नम्बरमा छ नियमनकारी भूमिका। बैङ्क तथा वित्तीय संस्थाहरूको इजाजत पत्र सञ्चालनको लागि नियमन, विनिमय, निर्देशिकाको लागि परिपत्र जारी गर्ने। 2मा छ बैङ्क तथा वित्तीय संस्थाका कारोबारहरूको नियमन, निरीक्षण र अनुगमन गर्ने। अर्को छ सुपरिवेक्षणीय भूमिका। सुपरिवेक्षणमा एकमा छ बैङ्क तथा वित्तीय संस्थाको कारोबारको सुपरिवेक्षण गर्ने। 2मा छ बैङ्किङ कार्य सहजताका लागि आवश्यक समन्वय गर्ने। 3मा छ विभिन्न अन्तर्राष्ट्रिय दात्री निकायसँग समन्वय गरी पूर्वाधार विकासका लागि लगानी भित्र्याउन सहयोग गर्ने। अर्को छ नेपाल राष्ट्र बैङ्कका सिद्धान्तहरूमा राष्ट्रिय हितका कार्य गर्ने। 2मा छ राष्ट्रको मौद्रिक निकायको रूपमा कार्य गर्ने। 3मा छ खुल्ला बजार सञ्चालन गर्ने। 4मा छ कर्जाको भण्डारण र अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने। 5मा छ राजनैतिक हस्तक्षेपबाट मुक्त हुने।
र छमा छ प्रतिस्पर्धात्मक पक्षबाट मुक्त हुने, प्रतिस्पर्धात्मक पक्षबाट मुक्त हुने। सातमा छ सरकारको बैंकरको रूपमा कार्य गर्ने, सरकारको बैंकरको रूपमा कार्य गर्ने। आठमा छ बैङ्कहरूको पनि बैङ्क भएर कार्य सञ्चालन गर्ने। अर्को टपिक छ नेपाल राष्ट्र बैङ्कका सञ्चालक समितिको काम कर्तव्य र अधिकार। सञ्चालक समितिको काम कर्तव्य र अधिकार होइन। नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 29 अनुसार केन्द्रीय बैङ्कको सञ्चालन केन्द्रीय बैङ्कको सञ्चालक सञ्चालक समितिका काम कर्तव्य र अधिकार निम्न बमोजिम छन्। एकमा छ मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने, मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने। दुईमा छ बैङ्कनोट तथा सिक्काको दर, चित्र, आधार, धातु, नोट छपाई गर्ने वस्तु वा अन्य पदार्थ सम्बन्धमा आवश्यक नीति नियम तर्जुमा गर्ने। तिनमा बैङ्क तथा वित्तीय संस्थाहरूको निरीक्षण, अनुगमन र नियन्त्रण गर्ने। चारमा बैङ्कको नियमन तथा विनियम स्वीकृति गर्ने, कुनै सञ्चालकको लागि आवश्यक नीति नियम तर्जुमा गर्ने। पाँचमा बैङ्क तथा बैङ्कका कर्मचारीहरूको नियुक्ति, बढुवा, सरुवा, बर्खास्ती, पारिश्रमिक, निर्वृत्तिकरण, उपदान, सञ्चय कोष, विधा, आचरण तथा सेवा शर्त निर्धारण एवं लागू गर्ने। छमा छ मातहतका बैङ्कको वार्षिक कार्यक्रम, बजेट एवं वार्षिक लेखा परीक्षणको हर हिसाब स्वीकृति गराई प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्ने। सातमा छ बैङ्क तथा वित्तीय संस्थाहरूको वार्षिक प्रतिवेदन स्वीकृति गर्ने। सातमा बैङ्क तथा वित्तीय संस्थाहरूलाई इजाजत पत्र दिने, रद्द गर्ने वा कानुनी व्यवस्था गर्ने। नौमा छ बैङ्कले नेपाल सरकारलाई प्रदान गर्ने कर्जाको सीमा स्वीकृति गर्ने। 10मा छ बैङ्क तथा वित्तीय संस्थाहरूले दिने गरेको कर्जा तथा पुनर्कर्जाको रकम, सीमा तथा शर्तको निर्धारण गर्ने। 12मा छ अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैङ्कको सदस्यता सम्बन्धमा निर्णय गर्ने। 13मा छ बैङ्कको वित्तीय स्रोत परिचालनमा लगानी नीति निर्धारण गर्ने। अनि 13मा 13मा गभर्नरको अधिकार क्षेत्रभित्र पर्ने बाहेकका अन्य विषयहरू निर्णय गर्ने। 14मा समितिमा रहेका अधिकार क्षेत्रभित्र पर्ने बाहेकका अन्य विषयहरूमा निर्णय गर्ने। 15मा नेपाल राष्ट्र बैङ्क ऐनमा संशोधन गर्नुपर्ने भएमा नेपाल सरकार समक्ष प्रस्ताव पेश गर्ने। 16मा समितिमा निहित अधिकारहरू अवधि तोकी वा नतोकी गभर्नर वा समितिद्वारा गठित उपसमितिहरूलाई प्रत्यायोजन गर्ने। अर्को टपिक छ गभर्नरको नियुक्ति प्रक्रिया। गभर्नरको नियुक्ति प्रक्रिया एकमा छ नेपाल सरकार मन्त्री परिषदले उपदफा 2 बमोजिम गठन भएको सिफारिस समितिको सिफारिसको आधारमा गभर्नर नियुक्ति गर्नुपर्नेछ। 2मा नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्ति गर्न 2 बमोजिमको सिफारिस समिति गठन गर्नेछ। कमा छ अर्थमन्त्री अध्यक्ष। खमा छ पूर्व गभर्नरहरूमध्येबाट 1 जना सदस्य। गमा छ आर्थिक, मौद्रिक, बैङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट सरकारले तोकेको 1 जना सदस्य। 3मा उपदफा 2 बमोजिम गठन भएको समितिले गभर्नरको नियुक्तिको लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक, बैङ्किङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरू तथा डेपुटी गभर्नरहरूमध्येबाट 3 जनाको नामावली नेपाल सरकारमा सिफारिस गर्नेछ। 4मा नेपाल सरकार मन्त्री परिषदले उपदफा 3 बमोजिम सिफारिस भएका नाममध्येबाट 1 जनालाई गभर्नर पदमा नियुक्ति गर्नुपर्नेछ। अर्को छ नेपाल राष्ट्र बैङ्कको गभर्नरको काम कर्तव्य र अधिकार। नेपाल राष्ट्र बैङ्कका गभर्नरको काम कर्तव्य र अधिकार। नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 30 अनुसार केन्द्रीय बैङ्कको गभर्नरको काम कर्तव्य र अधिकार निम्न बमोजिम रहेको छ। 1मा समितिले गरेको निर्णय कार्यान्वयन गर्ने। 2मा बैङ्कको सञ्चालन तथा व्यवस्थापन गर्ने। 3मा बैङ्कले गर्नुपर्ने कार्यहरू व्यवस्थित गर्ने। 4मा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैङ्कको तर्फबाट प्रतिनिधित्व गर्ने गराउने। 5 मौद्रिक तथा विदेशी विनिमय सम्बन्धी नीति कार्यान्वयन गर्ने गराउने।
छमा छ वाणिज्य बैङ्क तथा वित्तीय संस्थामा रहेको निक्षेप तथा कर्जाको ब्याज दर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने। सातमा वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूले कर्जा वा निक्षेपमा लिने वा दिने ब्याज दर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने। उम्, आठ वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने तरलता सम्बन्धी नीति निर्धारण गर्ने। नौमा छ वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूले अ, राख्नुपर्ने अनिवार्य मौद्दातको आधारमा रकम, तरिका, शर्त, समयावधि तथा सोको प्रयोगका बारेमा आवश्यक व्यवस्था गर्ने। 10मा वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूको पुँजीकोषको पर्याप्तता सम्बन्धी शर्त निर्धारण गर्ने। 11मा सुन तथा अन्य बहुमूल्य धातुको खरिद बिक्री गर्दा अपनाउनु पर्ने प्रक्रिया र शर्तको सम्बन्धमा निर्णय गर्ने। 12मा बैङ्कले प्रदान गर्ने सेवामा सेवा शुल्क निर्धारण गर्ने। 13मा आवश्यकता अनुरूप बैङ्कका शाखा कार्यालय तथा अन्य कार्यालय स्थापना र बन्द गर्ने निर्णय गर्ने। 14मा बैङ्कको एजेन्सी स्थापना गर्ने र बन्द गर्ने। 15मा बैङ्कको सूचना प्रणालीको विकास र सञ्चालन सम्बन्धमा आवश्यक व्यवस्था गर्ने। 16मा वाणिज्य बैङ्क तथा वित्तीय संस्थाको सुपरिवेक्षण सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने। 17मा वाणिज्य बैङ्क तथा वित्तीय संस्थालाई प्रदान गरिने इजाजत पत्र रद्द गर्ने सम्बन्धमा निर्णय गर्ने। 18मा सञ्चालक समितिद्वारा प्रत्याजित अधिकारको अधीनमा रही अन्य विषयहरूमा निर्णय गर्ने। अर्को टपिक छ नेपाल राष्ट्र बैङ्कको नेपाल सरकारसँग कस्तो सम्बन्ध छ? नेपाल राष्ट्र बैङ्क ऐन 2058 का आधारमा व्याख्या गर्नुहोस्। नेपाल राष्ट्र बैङ्कको नेपाल सरकारसँग कस्तो सम्बन्ध छ? नेपाल राष्ट्र बैङ्क ऐन 2058 का आधारमा व्याख्या गर्नुहोस् भन्यो भने नेपाल राष्ट्र बैङ्क ऐन 2058 को परिच्छेद 8 ले नेपाल राष्ट्र बैङ्क र सरकारको सम्बन्धको बारेमा व्याख्या गरेको छ, जसलाई निम्न बमोजिम हेर्न सकिन्छ। एकमा छ राष्ट्र बैङ्क सरकारको बैङ्कर, सल्लाहकार र वित्तीय एजेन्ट हुनेछ र सरकारलाई बैङ्कले क्षेत्राधिकारसँग सम्बन्धित परामर्श दिनुपर्नेछ। 2मा प्रत्येक वर्ष नेपाल सरकारले वार्षिक बजेट तयार गर्दा आन्तरिक ऋण लगायतका अधिविकर्षणको सम्बन्धमा बैङ्कसँग परामर्श लिइनेछ र बैङ्कले प्रत्येक वर्ष आर्थिक तथा वित्तीय विषयमा नेपाल सरकार समक्ष पूर्व बजेटकालीन समीक्षा प्रतिवेदन पेश गर्नेछ। 3मा नेपाल सरकारले बाह्य क्षेत्रबाट ऋण लिँदा बैङ्कसँग ऋण रकमको राशि, प्राप्ति, शर्त, भुक्तानी आदिको परामर्श गर्नेछ। 4मा त्यस्तै विदेशी विनिमयमा दायित्व सिर्जना हुने गरी निजी वा सार्वजनिक संस्थानलाई सरकारले स्वामित्व दिँदा बैङ्कसँग परामर्श लिनुपर्नेछ। 5मा छ बैङ्कले नेपाल सरकारको वा नेपाल सरकारले तोकेको अन्य निकायको निक्षेप स्वीकार गर्नेछ। 6मा बैङ्कले नेपाल सरकारद्वारा जारी गरिएका ऋण पत्रको खरिद बिक्री गर्ने, बजार व्यवस्था गर्ने, हस्तान्तरण गर्ने र सोको अभिलेख राख्ने, सामा, ब्याज र अन्य दस्तुरहरूको भुक्तानी जस्ता एजेन्टको कार्य गर्दछ। 7मा सरकारको सम्बन्धित निकायले मौद्रिक नीति, कर्जा र शोधनान्तर स्थिति, विदेशी विनिमय, बैङ्किङ जस्ता विषयसँग सरोकार राख्ने कानुनको संशोधन गर्दा राष्ट्र बैङ्कसँग परामर्श लिन सक्नेछ। 8मा ऐनमा अन्यथा व्यवस्था गरिएको बाहेकको बैङ्कले सरकार र सरकारी स्वामित्व भएका संस्थालाई कुनै प्रकारको वित्तीय सहयोग प्रदान गर्ने छैन। 9मा बैङ्कले 180 दिनभित्र चुक्ता हुने गरी सरकारलाई कर्जा प्रदान गर्न सक्नेछ र नेपालले कुनै अन्तर्राष्ट्रिय संस्थाको सदस्य हुँदा तिर्नुपर्ने दस्तुर सम्बन्धी लामो अवधिको कर्जा सरकारलाई दिन सक्नेछ। 10मा छ बैङ्कले सरकारलाई प्रदान गर्ने कर्जाका सबै रकम नेपाली रुपियाँमा हुनेछ र कर्जा सम्बन्धी सबै सम्झौता रकम र सीमा, ब्याज दर, शर्त आदि स्पष्ट हुनुपर्नेछ। अर्को टपिक छ विवेकशील नियमन। विवेकशील नियमन विवेकशील नियमन भन्नाले नियमनकारी निकायले आफू अन्तर्गतका संस्थाहरूलाई निश्चित कानुनी तथा नियमनकारी परिधिभित्र कार्य गर्न
कार्य गर्न जारी गर्ने निर्देशन तथा नीति नियम बुझिन्छ। नीति नियम बुझिन्छ। विवेकशील नियमन भन्नाले नियमनकारी निकायले आफू अन्तर्गतका संस्थालाई निश्चित कानुनी तथा नियमनकारी परिधिभित्र कार्य गर्न जारी गर्ने निर्देशन तथा नीति नियम बुझिन्छ। प्रत्येक अर्थतन्त्रमा केन्द्रीय बैङ्कले बैङ्क तथा वित्तीय संस्थालाई सूक्ष्म तथा बृहत अवधारणामा रही विवेकशील नियमनहरू जारी गर्ने गर्दछ। विवेकशील नियमनको पालनाबाट बैङ्क तथा वित्तीय संस्थालाई देखाए बमोजिम फाइदा हुन्छ। एकमा छ बैङ्किङ क्षेत्रको पुँजीको सबलीकरण हुने, बैङ्किङ क्षेत्रको पुँजीको सबलीकरण हुने। दुईमा छ बैङ्कहरूको कर्जा तथा लगानी व्यवसाय गुणस्तरीय हुने। तिनमा छ विभिन्न क्षेत्रमा हुने कर्जा तथा लगानी केन्द्रीकरण नियन्त्रण हुने। चारमा छ वित्तीय परामर्शदाता तथा वित्तीय प्रतिवेदन वैज्ञानिक र व्यवस्थित हुने। पाँचमा छ संस्थागत सुशासन तथा आन्तरिक नियन्त्रण मजबुत हुने। र छमा छ बैङ्किङ कारोबारमा हुने विभिन्न जोखिमहरू व्यवस्थापन हुने। सातमा छ बैङ्कका ग्राहकहरूको समेत भुक्तानी नियमितता गर्नका लागि उचित कारबाही हुने। आठमा बैङ्कहरूको तरलता तथा ब्याज दरको उचित व्यवस्थापन गर्ने। र नौमा बैङ्कको मर्जर र प्राप्ति व्यवस्थित गर्ने। अर्को छ नेपाल राष्ट्र बैङ्कले जारी गरेका विवेकशील नियमनहरू उल्लेख गर्नुहोस्। नेपाल राष्ट्र बैङ्कले जारी गरेका विवेकशील नियमनहरू उल्लेख गर्नुहोस्। एकमा छ नेपाल राष्ट्र बैङ्कले इजाजत पत्र प्राप्त बैङ्क तथा वित्तीय संस्थाका लागि एकीकृत निर्देशन जारी गरेको छ। एकीकृत निर्देशन 2080 बमोजिम विवेकशील नियमनहरू देखाए बमोजिम छन्। नेपाल राष्ट्र बैङ्कले इजाजत पत्र प्राप्त बैङ्क तथा वित्तीय संस्थाका लागि एकीकृत निर्देशन जारी गरेको छ। एकीकृत निर्देशन 2080 बमोजिम विवेकशील नियमनहरू देखाए बमोजिम छन्। एकमा छ न्यूनतम पुँजीकोष सम्बन्धी व्यवस्था, न्यूनतम पुँजीकोष सम्बन्धी व्यवस्था। दुईमा कर्जा प्रवाह वर्गीकरण तथा कर्जा नोक्सानी सम्बन्धी व्यवस्था। तिनमा एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापट र सुविधाको सीमा निर्धारण सम्बन्धी व्यवस्था। चारमा लेखानीति तथा वित्तीय विवरणहरूको ढाँचा सम्बन्धी व्यवस्था। पाँचमा जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्था। छमा छ संस्थागत सुशासन सम्बन्धी व्यवस्था। सातमा छ सुपरिवेक्षकीय निर्देशन लागू गर्ने कार्यतालिका सम्बन्धी व्यवस्था। आठमा छ लगानी तथा सहायक कम्पनी सम्बन्धी व्यवस्था। नौमा छ तथ्याङ्क तथ्याङ्क विवरण सम्बन्धी व्यवस्था। 10मा छ संस्थापक सेयर नामसारी वा खरिद बिक्री तथा हक हस्तान्तरण सम्बन्धी व्यवस्था। 11मा छ सहवित्तीयकरण कर्जा सम्बन्धी व्यवस्था। 12मा छ कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था। 13मा छ अनिवार्य मौद्दा तथा वैधानिक तरलता सम्बन्धी व्यवस्था। 14मा छ शाखा कार्यालय खोल्ने सम्बन्धी व्यवस्था। 15मा छ ब्याज दर सम्बन्धी व्यवस्था। 16मा छ वित्तीय स्रोत सङ्कलन सम्बन्धी व्यवस्था। 17मा छ विपन्न वर्ग तथा तोकिएका क्षेत्रमा प्रवाह गरिने कर्जा सम्बन्धी व्यवस्था। 18मा छ सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी व्यवस्था। 19मा छ वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी व्यवस्था। र 20मा छ विविध। यो टपिक्स आज यति नै। यो 15 मार्क्सको लागि अति नै महत्त्वपूर्ण कृषि विकास बैङ्क लिमिटेड तथा चारको प्रथम पत्रकै खण्ड खको आर्थिक तथा बैङ्किङ अन्तर्गत 2 नम्बर टपिक्समा नेपाल राष्ट्र बैङ्कबाट इजाजत पत्र प्राप्त संस्थाहरूलाई जारी गरेको एकीकृत निर्देशन र नेपाल राष्ट्र बैङ्क सम्बन्धी महत्त्वपूर्ण विवरणहरू यस प्रकार रहेको छ। हस्त, धन्यवाद।